Good morning friends, आज हामी एचए थर्ड इयर को सिलेबस मा रहेको कम्युनिटी डायग्नोसिस भन्ने च्याप्टर लाई कभर गर्छौं। त्यसमा चाहिँ हामी दुईटा एकदम इम्पोर्टेन्ट क्वेशन रहेछ त्यो बोर्ड एग्जाम को लागि, त्यो छ कम्युनिटी डायग्नोसिस को स्टेप्स, स्टेप्स अफ कम्युनिटी डायग्नोसिस, अनि त्यसपछि कम्युनिटी डायग्नोसिस को कम्पोनेन्ट्स है, सीओएम, टीओ, एनएएन, पीएस। ल यो दुईटा चाहिँ हैन बोर्ड एग्जाम को लागि दुईटाबाट एउटा 10 मार्क मा चाहिँ फिक्स छ। यो हाम्रो यो चाहिँ थर्ड इयर को सिलेबस हुन्छ, त्यसमा चाहिँ बोर्ड एग्जाम मा कम्युनिटी डायग्नोसिस च्याप्टर बाट स्टेप्स अफ कम्युनिटी डायग्नोसिस और कम्पोनेन्ट्स अफ कम्युनिटी डायग्नोसिस त्यसलाई डिस्क्राइब गर्नु पर्ने हुन्छ। त्यो चाहिँ 10 मार्क मा चाहिँ हाम्रो बोर्ड एग्जाम मा सोध्छ। अब त्यसलाई कसरी याद गर्ने त है, कसरी त्यसलाई सजिलो बनाएर बुझेर कन्सेप्ट क्लियर गरेर कसरी चाहिँ हामी बोर्ड एग्जाममा लेख्न सक्छौ, त्यो म आज हजुरहरुलाई बुझाउन गइरहेछु। अनि आज चाहिँ यो भिडियोमा चाहिँ कम्पोनेन्ट्स अफ कम्युनिटी डायग्नोसिस मात्र पढ्छौं, स्टेप्स चाहिँ अर्को भिडियोमा लिएर आउँछु म। यो चाहिँ हामी कम्पोनेन्ट्स आज पढौँ। ल अब पढ्ने स्टार्ट गरौँ है त। कम्पोनेन्ट्स के हो त कम्युनिटी डायग्नोसिस को? कम्पोनेन्ट्स सीएम पीओ एनई एन टी एस। ल यो मानो 10 मार्क मा बोर्ड एग्जाम मा आयो हैन, अनि यसमा के लेख्छौ त हामी 10 मार्क मा यो बोर्ड एग्जाम मा यसको कम्पोनेन्ट मा के छ भन्दाखेरि 11 वटा कम्पोनेन्ट छ, अनि प्रोसेस मा चाहिँ 12 वटा प्रोसेस छ है। पॉइंट मा हामी लेख्दाखेरि चाहिँ 11 वटा पॉइंट्स मा छ कम्पोनेन्ट्स, त्यो चाहिँ 11 वटा पॉइंट्स हैन। 11 वटा भनेको त हामी लेख बोर्डमा लेख्दाखेरि कपीमा लेख्दाखेरि तपाईको आधी पेजमा जान्छ नि त, अनि आधी पेजको आन्सर हामी एउटा फर्मुला म लेख्दिन्छु, त्यो फर्मुलामा कसरी चाहिँ कभर गर्ने आधी पेजको आन्सर, त्यो चाहिँ कम्पोनेन्ट्स को पॉइंट मात्र आयो भने त चाहिँ 5 मार्क मा फिक्स हो, अनि त्यसलाई पॉइंट लाई डिस्क्राइब गर्नको लागि आयो भने 10 मार्क मा चाहिँ फिक्स है है। ल डिस्क्राइब हजुरहरु आफै गर्नु होला, म चाहिँ यो कम्पोनेन्ट्स को चाहिँ पॉइंट्सहरु एउटा फर्मुला बनाएर लेख्दिन्छु, अनि त्यो फर्मुला हजुरहरुले एकचोटी हेर्नु भयो भने हजुरहरुलाई याद हुन्छ, अनि बोर्डमा लेख्न सक्नुहुन्छ हेर्ने बित्तिकै। ल कम्पोनेन्ट्स को एउटा फर्मुला बनाउँछु, त्यो फर्मुलामा चाहिँ डी ई एस के डिस्क मैक एम ए सी सी। ल डिस्क बनेको त थाहै छ, डेस्क भइहाल्यो, म्याक भनेको हामीलाई अलिकति म्याक याद गर्न गाह्रो हुन्छ। त्यो म्याक के हो त भन्दाखेरि यो म्याक मोहन भन्ने हामी पढ्या छौँ, MACMOHAN म्याक मोहन, त्यो चाहिँ एउटा साइन्टिस्ट हो, त्यो कम्युनिटी डायग्नोसिस र इपिडेमोलोजीको चाहिँ फादर भनेर बुझिन्छ यसलाई, म्याक मोहन है। अनि हामी चाहिँ डेस्क म्याक भन्ने एउटा फर्मुला लाएर हामी एउटा 10 मार्कको क्वेशन चाहिँ यसमा सोल्भ गर्न सक्छौ, डी एस के एम ए सी सी डेस्क म्याक है। ल अब डी बाट के आउँछ त, ई बाट के आउँछ, एस बाट के आउँछ, के बाट के आउँछ हैन, अनि सी बाट के आउँछ, त्यो चाहिँ म यसमा डिस्क्राइब गर्नेछु पॉइंट्सहरु। ल डी भनेको के हो त, डी भनेको डेमोग्राफी, डिएमओ जिआरए पिएसवाई। ई भनेको के हो त, इन्भाइरोमेन्टल हेल्थ एन्ड सेनिटेसन, इएनबिआई आरओएन एमएएन टिएएल, इन्भाइरोमेन्टल हेल्थ एचइएएल टिएच हेल्थ एन्ड सेनिटेसन, एसएएनआई टिए टिआइओएन। डीबाट डेमोग्राफी भइहाल्यो, ईबाट इन्भाइरोमेन्टल हेल्थ एन्ड सेनिटेसन। डेमोग्राफी भनेको के हो त, स्टडी अफ साइन्टिफिक स्टडी अफ पपुलेसनलाई चाहिँ डेमोग्राफी भनिन्छ, अनि इन्भाइरोमेन्टल हेल्थ एन्ड सेनिटेसन भनेको के हो त, यो चाहिँ हाम्रो सेकेन्ड इयरमा पढिसकेका छौँ। इन्भाइरोमेन्टल हेल्थ भनेको एउटा के भन्छ अरे बुक नै थियो होइन, 9 वटा बुक मध्ये एउटा बुक चाहिँ इन्भाइरोमेन्टल हेल्थ थियो, अनि सेनिटेसन त्यसैमा पढ्थ्यो, इन्भाइरोमेन्टल हेल्थ एन्ड सेनिटेसन। यस भनेको के हो त, डी भनेको डेमोग्राफी भयो, ई भनेको इन्भाइरोमेन्टल हेल्थ एन्ड सेनिटेसन, यस भनेको सोसियो इकोनोमी, एसओसिवाइओ इसिओ एनओ एमआइसी सोसियो इकोनोमिक एन्ड होइन सोसियो इकोनोमिक एन्ड जियोग्राफी,
जीईओ जीआरएफ सी यहाँ चाहिँ जियोग्राफिक क्यारेक्टरिस्टिक्स सी यहाँ चाहिँ आरएसी टीईआरआईएस टीआईसीएस है सोसियोनोमिक एन्ड जियोग्राफिक क्यारेक्टरिस्टिक्स त्यो चाहिँ यसबाट भइहाल्यो होइन डिएस अनि केमा चाहिँ के पढ्छ क्याप केएपी क्याप भन्ने पढेछ क्याप भनेको नलेज एनडब्ल्यू एलइडिजी नलेज होइन एटिट्युड एडब्ल्युटिआई टियुडी नलेज एटिट्युड एन्ड प्र्याक्टिस पिआरएसिटिआइसी नलेज एटिट्युड प्र्याक्टिस अन हेल्थ भयो एचइएलटिएस हेल्थ एन्ड सेनिटेसन है नलेज एटिट्युड एन्ड प्र्याक्टिस अन हेल्थ एन्ड सेनिटेसन त्यो चाहिँ डेस्कको फर्मुला भइहाल्यो के भनेको नलेज एटिट्युड एन्ड प्र्याक्टिस अन हेल्थ एन्ड सेनिटेसन भयो हेल्थ एन्ड सेनिटेसन भन्दा नि हुन्छ अनि त्यसलाई चाहिँ हेल्थ एन्ड अर हेल्थ इस्यु भन्दा नि हुन्छ हेल्थ इस्यु आइडब्लुएस है डेस भइहाल्यो अनि म्याक भन्ने म्याक भनेको के हो त एमएससिसी हुन्छ हामी यम भनेको यसमा चाहिँ के हो त भन्दाखेरि यमबाट दुइटा आउँछ दुइटा पोइन्ट केबाट पनि दुइटा पोइन्ट आउँछ सी दुइटा छँदैछ अनि एउटा अझै छपिन्छ तिनवटा आउँछ तिनवटा यहाँ टु यम टु ए थ्री सी लेख्न अलिकति याद गर्न गाह्रो हुन्छ त्यही भएर एमएससिसी मात्र लेख्दै छु म्याक मात्र लेख्दै छु अनि म्याकको चाहिँ हामी यम भनेको दुइटा बुझ्नु पऱ्यो यम भनेको दुइटा आउँछ यम एबाट पनि दुइटा आउँछ सी दुइटा छँदैछ एउटा अझै थपिन्छ तिनवटा आउँछ है अनि ल यसलाई मेट्छ है कम्युनिटी डायग्नोसिसलाई यम भनेको के हो यम भनेको त हामीले थाहै छ म्याटर्नल एमइटिआरएनएल म्याटर्नल हेल्थ एचएलडिआर एन्ड चाइल्ड हेल्थ सिएचआइएलडी एचइएलटिआर ल म्याटर्नल एन्ड चाइल्ड हेल्थ भयो एउटा चाहिँ यमबाट के आउँछ त यम भनेको म्याटर्नल हेल्थ एन्ड चाइल्ड हेल्थ भइहाल्यो अनि एउटा चाहिँ मेरो मोर्बिडिटी एन्ड डिसेबिलिटी है मोर्बिडिटी एमओआर बिआई डिआइटी मोर्बिडिटी एन्ड डिसएबिलिटी डिएसए बिआई एलआइटिवाई है म्याटर्नल एन्ड चाइल्ड हेल्थ यो पनि हामी पढिसकेका छौँ सेकेन्ड इयरमा एचए सेकेन्ड इयरमा हामी पढिसकेका छौँ त्यो रिपिट भइरहेको छ म्याटर्नल हेल्थ एन्ड चाइल्ड हेल्थ अनि त्यसपछि मोर्बिडिटी एन्ड डिसएबिलिटी यो पनि पढिसकेको छौँ मोर्बिडिटी भनेको के हो त मोर्बिडिटी भनेको चाहिँ डिजिजको चाहिँ होइन डिजिजको कन्डिसन कस्तो डिजिज हो होइन मोर्बिडिटी भनेको मोर्टालिटी भनेको डिजिजको डिजिजले गर्दा डेथ हुने भएको होइन अनि मोर्बिडिटी भनेको चाहिँ उसको सिम्टम्सहरू होइन सिभियर छ कि मोडरेट छ त्यो अनुसार मोर्बिडिटी त्यसलाई भन्छ डिसएबिलिटीको हजुरहरूले थाहै छ अनि यमबाट दुइटा भइहाल्यो अनि ए आयो एमए अनि सिसी एबाट पनि दुइटा आउँछ एबाट के भन्छ दुइटा आउँछ यो भनेको एसेसमेन्ट एडल्ट एसई यस यस एमई एनडी एसेसमेन्ट अफ के त न्युट्रिसनल स्टाटस एनयुटिआरआइटिआइओ एनएल एसेसमेन्ट अफ न्युट्रिसनल स्टेटस एउटा योबाट चाहिँ एसेसमेन्ट अफ न्युट्रिसनल स्टाटस त्यो कम्युनिटीको होइन त्यो कम्युनिटीको त्यो चाहिँ होइन त्यो चाहिँ सोसियो इकोनोमिक अवस्था कस्तो छ त्यहाँ होइन अनि न्युट्रिसनल अवस्था कस्तो छ है त्यो कम्युनिटीको न्युट्रिसनल अवस्था कस्तो छ माल न्युट्रिसन छ कि अन्डर माल न्युट्रिसन छ कि सिभियर माल न्युट्रिसन छ कि अरू अरू केही न्युट्रिसनल फुड्सहरूको कमी छ कि कस्तो छ त्यो चाहिँ हामी यसमा हेर्छौँ एसेसमेन्ट अफ न्युट्रिसनल स्टेटस यो एसेसमेन्ट चाहिँ धेरै तरिकाले गर्न सकिन्छ एमयुएससी भयो होइन एमयुएससी अनि त्यसपछि साकिर टेपले एसएकेआइआर साकिर टेप भयो अनि हामी वेट लिन सक्छौँ त्यसमा गएर वेट हाइट यिनीहरू पर्छ एसेसमेन्ट भनेको एन्थ्रोपोमेट्रिक स्टडी हो यो एसेसमेन्ट अफ न्युट्रिसनल स्टेटसमा है अनि योबाट एसेसमेन्ट अफ न्युट्रिसनल स्टेटस भयो भने एमए एउटा अझै यस योबाट के हुन्छ भन्दाखेरि चाहिँ होइन
एबाट तपाईको बिट सिआले म हेर्छु है एबाट एभाइलेबिलिटी अफ हेल्थ सर्भिसेस एन्ड इट्स युटिलाइजेसन है एभाइलेबिलिटी ए बी ए आई एभाइलेबिलिटी बी आई एल आई टी एभाइलेबिलिटी अफ हेल्थ सर्भिसेस एच बी एल हेल्थ सर्भिसेस एसिआरबिआई सिएस एन्ड इट्स युटिलाइजेसन UTILIZE है availability of health service and its utilization त्यो community मा जुन मा चाहिँ हामी diagnosis गर्न गइरा छौ जुन मा study गर्न गइरा छौ त्यसमा चाहिँ health services को available कस्तो छ है सबै ward मा health post छ कि छैन सब health post छ PNCC मा कस्तो छ health services को अवस्था अनि its utilization त्यसको utilization जुन चाहिँ त्यसमा रहेको मानिसहरुले लिइरा छ कि छैन त्यो हामी एभाइलेबिलिटी अफ हेल्थ सर्भिस एन्ड इट्स युटिलाइजेसनमा पढ्छौँ अनि एमए दुईवटा भयो अनि सी तिनवटा आउँछ सीमा कतिवटा आउँछ त तिनवटा आउँछ है सीमा चाहिँ हामी यो स्क्रिनसट लिनु म यो चाहिँ डेमोग्राफी एन्ड इन्भाइरोमेन्टल हेल्थ चाहिँ मेट्न गइरहेको छु है यो चाहिँ मेट्दैन यो फर्मुला हो यो फर्मुलाहरूले याद गर्नुपर्ने हुन्छ ल लिनुभयो स्क्रिनसट डेमोग्राफी इन्भाइरोमेन्टल हेल्थ एन्ड सेनिटेसन मेट्छु डिबाट अनि सीबाट चाहिँ तिनवटा आउँछ एउटा सीबाट के हुन्छ भन्दाखेरि कम्युनिटी CUMUNITY कम्युनिटी प्रोसेस होला होइन कम्युनिटी रिसोर्सेस कम्युनिटीमा चाहिँ रिसोर्सेसहरू के छ REESO URCES कम्युनिटी रिसोर्सेस भइगयो है अनि अर्को सीमा तिनवटा सी छ नि त अर्को सीमा के छ भन्दाखेरि कम्युनिटी रिसोर्सेस एउटा भइहाल्यो अनि अर्कोमा चाहिँ कम्युनिटी के छ कम्युनिटी लिडर्स है कम्युनिटी लिडर्स COMMUNITY LEADERS है यम यहाँ फर्मुला अनुसार यहाँ मैले लेखिदिएको छु यम भनेको दुईवटामा दुईवटा यमको फर्म हुन्छ अनि ए भनेको पनि दुईवटा छ है हेर्दै गर्नुभएको छ सी भनेको चाहिँ तिनवटा छ दुईवटा एउटा कम्युनिटी रिसोर्सेस भयो अनि एउटा कम्युनिटी लिडर्स हो कम्युनिटी रिसोर्सेसमा के हुन्छ भन्दाखेरि कम्युनिटीमा चाहिँ रिसोर्सहरू के छ है त्यसमा कम्युनिटीमा चाहिँ म्यान मटेरियल होइन अनि मनी पनि यसमा रिसोर्समा तिनटै पर्छ रिसोर्समा चाहिँ के पर्छ त म्यान मटेरियल अनि मनी त्यसमा चाहिँ यो पर्छ रिसर्चमा है रिसर्च त्यस त्यहाँको कस्तो छ रिसर्च राम्रो छ कि छैन अनि कम्युनिटी लिडर्समा चाहिँ के पर्छ भन्दाखेरि जस्तै स्याम्पलिङमा हामी पढेका छौँ स्याम्पलिङमा के हुन्छ भन्दाखेरि धेरै पपुलेसनबाट होइन कम्युनिटीमा गएर अनि धेरै पपुलेसनबाट एक दुईवटा स्याम्पल त्यहाँबाट लिएर जस्तै 50 पपुलेसन भएको कम्युनिटीमा हामी 10 स्याम्पल लिन्छौँ 10 लिएर अनि त्यस दसवटामा 2-4 लिडर बनाउँछौँ वा एउटालाई त्यही हो कम्युनिटी लिडर्स भनेको कम्युनिटी लिडर्स कस्तो छ है त्यसमा चाहिँ यसमा चाहिँ यो पर्छ अनि अर्को सीमा के छ भन्दाखेरि एउटा कम्युनिटी ड्याङ लिडर्स भइहाल्यो कम्युनिटी रिसोर्सेस भइहाल्यो अनि अर्को सीमा कल्चर एन्ड ट्रेडिसन त्यहाँको कल्चर कस्तो छ CULTY कल्चर एन्ड ट्रेडिसन TRADITION कल्चर एन्ड ट्रेडिसन त्यहाँको कल्चर कस्तो छ कस्तो कस्तो मान्छे बस्नुहुन्छ त्यहाँ अनि ट्रेडिसन त्यहाँको पहिलादेखि नै आइरहेको ट्रेडिसन कस्तो छ त्यो चाहिँ हामी पढ्छौँ अब हजुरहरूलाई एकदम सजिलोको लागि यो म बनाइदिएको छु डेस्क माइक भन्ने फर्मुला यो फर्मुलाबाट चाहिँ हामी यति लेख्न सक्छौँ बोर्ड इक्जाममा यो यति मात्र लेख्नुभयो भने तपाईँले 5 फिक्सै पाउनुहुन्छ यो यति मात्र होइन डेस्क म्याकबाट यो जति छ त्यो त्यति लेख्नुभयो भने बोर्ड इक्जाममा 5 फिक्सै हो अनि यसलाई अलिअलि डिस्क्राइब गर्नुभयो भने अब मार्क हजुरहरूले डिस्क्राइब गर्ने अनुसार बढ्छ 10 यसमा चाहिँ अलिअलि राम्रोसँग मिलाएर लेख्नुभयो भने त्यसमा भित्र अलिकति पढेर होइन म्याटरनल हेल्थ एन्ड चाइल्ड हेल्थमा के पर्छ मोर्बिडिटी एन्ड डिसेबिलिटीमा के पर्छ सबैमा के पर्छ त्यसमा अलिकति डिस्क्राइब गर्नुभयो भने 7-8 फिक्सै आउँछ 9 मार्कसम्म
अब यो डेस्क फर्मुला याद गर्नु पर्यो डीएसके डेस्क एम ए सी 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 मैक अनि यो बुझ्नु पर्ने पर्यो कि एम ए सी सी यो दुईटा दुईटा छ हैन एम भन एम मा दुईटा आउँछ एम मा पनि दुईटा आउँछ अनि सी दुईटा छदै छ एउटा अझै थपिन्छ सबैमा एउटा एउटा थप्ने हो अनि सी तीनटा भयो यो याद गर्नु पर्ने हुन्छ हजुरहरूलाई यो भिडियोबाट हजुरहरूले सिक्नुभयो कि नआए होइन अलिकति अझै डिस्क्राइब गर्नु पर्ने हो कि मलाई अनि फर्मुला चाहिँ कस्तो लाग्यो ठिक लाग्यो कि बेठिक लाग्यो होइन यो फर्मुला याद भयो कि नआए सिम्प्लिफिकेसन भयो कि नआए यो कम्प्लेक्स जुन कम्पोनेन्ट्स बुकमा हेर्नुभयो भने हेर्ने बित्तिकै तपाईँ बुकबाट टाढा बस्नुहुन्छ किनभने म पनि हेरेर अनि त्यहाँबाट यो चाहिँ फर्मुला बनाएर पढेँ नत्र फर्मुला नबनाएको भए म चाहिँ याद गर्न सक्दिनँ थिएँ त्यसलाई यो कम्पोनेन्ट्सलाई है किनभने यो ऊ हुन्छ के भन्छ अरे अर्डर मिलाएर लेख्नुपर्छ है अनि प्रोसेसमा त झन् अर्डर मिलाएर लेख्नुपर्छ अनि त्यही भएर फर्मुला बनाएर हामी पढ्छौँ कम्युनिटी डायग्नोसिसको डेस्क म्याक त्यो कम्पोनेन्ट्समा पर्छ कम्पोनेन्ट्स अफ कम्युनिटी डायग्नोसिस याद गर्नु अनि डेस्क म्याक भनेर याद गर्नु अनि यिनीहरू याद गर्नु है त ल ल ल बाय बाय साथीहरू अब म चाहिँ अर्को भिडियोमा आउनेछु त्यो चाहिँ कम्युनिटी डायग्नोसिसको प्रोसेस पर्छ है त ल थ्याङ्क यू